हेलो गाइज, नमस्ते सबैजनालाई। म चाहिँ मनिष शर्मा अबुधाबीबाट। वेलकम टु मनिष ब्लग अफिसियल। सो आज हामी बनाउन गइरहेको छौँ हट क्याफे मोका। सो गाइज, हट क्याफे मोकाको लागि सबसे सुरुमा चाहिन्छ हामीलाई कप, अनि त्यसपछि चकलेट सिरप, अनि त्यसपछि एस्प्रेसो सिङ्गल सट, सिङ्गल सट 30 ml एस्प्रेसो चाहिन्छ 30 ग्राम भइसकेको छ। यसको मजाले स्टिर गरिसकेपछि टक्क लिने दुध, टक्क मिक्सरमा स्टिम गरिदिने है। स्टिम भइसक्यो, हामीले अब पोर गरिदिने, टक्क घुमाउने सुरुमा। सो गाइज, हेरेर सक्नु भएको छ तपाईँहरूले, हट क्याफे मोका रेडी भइसकेको छ। सो अब यसबाट चाहिँ तपाईँले यसमाथिबाट टक्क चकलेट सिरपले चट्ट लाइन बनाएर यहाँनिर आर्ट गर्न सक्नुहुन्छ। चकलेट सिरप माथिबाट नि हाल्न सक्नुहुन्छ, या पाउडर चकलेट पाउडर हुन्छ नि, चकलेट पाउडर पनि माथिबाट यसरी हालिदिन सक्नुहुन्छ, अनि तपाईँको सर्भ रेडी टु सर्भ हुन्छ है गाइज। सो गाइज, अब ट्राई गरौँ चकलेट मोका है। मलाई चाहिँ बेसी चकलेट मन पर्दैन, त्यसैले मैले माथिबाट चकलेट टपिङ गरिनँ है। तपाईँले चाहिँ कस्टमरलाई हालिदिनै पर्छ होइन, माथिबाट टपिङ। काइन्ड अफ गुड होइन, दामी छ। मलाई चाहिँ त्यति साह्रो स्विट पनि मन पर्छ, म सुगर पनि हाल्दिनँ, विदाउट सुगर कफी खान्छु है। अमेजिङ, मिठो छ।